द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। नमस्कार, कोरोना अपडेट लिएर हामी उपस्थित भएका छौँ। कोरोना भाइरसको विश्वव्यापी प्रकोपका कारण मङ्गलबार बिहानसम्म करिब 8 लाख व्यक्तिमा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। विभिन्न मुलुकबाट उपलब्ध तथ्याङ्क अनुसार 37,815 जनाको सङ्क्रमणका कारण ज्यान गएको छ। सङ्क्रमणका कारण विश्वभर विगत 24 घन्टामा मात्रै 3,718 जनाको मृत्यु भएको छ। पछिल्ला दिनमा कोरोना भाइरसको सङ्क्रमण अमेरिकामा अत्यधिक बढेको देखिएको छ। पछिल्लो 24 घन्टामा मात्र अमेरिकामा 573 जनाले ज्यान गुमाएका छन्। 2 हप्ता पहिले अमेरिकामा छिटफिट रूपमा सङ्क्रमण भेटिने गरेको यो सङ्ख्या गत हप्ताको अन्त्यतिर अत्यधिक बढेको थियो। अमेरिकाले गत हप्ता अत्यधिक व्यक्तिको सङ्क्रमण परीक्षण भएका कारण सङ्ख्या अत्यधिक बढेको जनाएको छ। अहिलेसम्म संसारमा सबैभन्दा धेरै सङ्क्रमित व्यक्ति भेटिएको देश अमेरिका भएको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेको सङ्ख्या सबैभन्दा बढी इटालीमा देखिएको छ। इटालीमा अहिलेसम्म 11,591 व्यक्तिको मृत्यु भएको छ भने 101,739 व्यक्ति सङ्क्रमित भएका छन्। स्पेनमा 87,956 व्यक्तिमा सङ्क्रमण पुष्टि भएको छ भने 7,716 जनाको मृत्यु भएको छ। त्यस्तै चिनमा 81,470 सङ्क्रमित भएकोमा 3,304 व्यक्तिको मृत्यु भएको छ। अधिकांश व्यक्ति स्वास्थ्य लाभ गरेर घर फर्किसकेका छन्। चिनमा पछिल्ला केही हप्तादेखि मृत्युदर एकल अङ्कमा रहने गरेको छ। चिनमा विगत 24 घन्टामा मात्र 31 जना सङ्क्रमित भेटिएका छन् र अधिकांश विदेशबाट चीन आएका व्यक्ति रहेका छन् भने यो अवधिमा 4 जनाको मृत्यु भएको छ। चीनले यसअघि नै छिटफुट घटना बाहेक कोरोना संक्रमण नियन्त्रणमा आइसकेको बताएको छ। जर्मनीमा संक्रमित 66,885 पुष्टि भएको छ भने 645 जनाको मृत्यु भएको छ। इरानमा 41,495 संक्रमण र 2,757 जनाको मृत्यु भएको छ। फ्रान्समा 45,550 व्यक्तिमा सङ्क्रमण 3,024 जनाको मृत्यु। बेलायतमा 22,141 व्यक्तिमा सङ्क्रमण र 1,408 जनाको मृत्यु भएको छ। एसियाली मुलुकहरूमा चीन र इरान बाहेक दक्षिण कोरियामा सबैभन्दा बढी सङ्क्रमितको सङ्ख्या 9,661 रहेको छ भने 158 जनाको मृत्यु भएको छ। जापानमा 1,953 व्यक्तिमा सङ्क्रमण र 56 जनाको मृत्यु भएको छ। दक्षिण एसियामा सबैभन्दा बढी सङ्क्रमित पाकिस्तानमा छन्। 1,717 जना सङ्क्रमित छन् भने 21 जनाको मृत्यु भएको छ। भारतमा 1,251 जना सङ्क्रमित छन् भने 32 जनाको मृत्यु भएको छ। दक्षिण एसियाली अन्य मुलुकमा भने सङ्क्रमितको सङ्ख्या न्यून रहेको छ। नेपालमा अहिलेसम्म 5 जनामा सङ्क्रमण पुष्टि भएकोमा 1 जना स्वास्थ्य लाभ गरी घर फर्किएका छन् भने 4 जनाको उपचार भइरहेको छ। यो त भयो कोरोना भाइरसको पछिल्लो अपडेट, कुन देशमा कति सङ्क्रमित छन् र के कति मृत्यु भएको छ। यो जानकारी अहिलेको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाउनुहोला। हामीलाई सपोर्ट गर्नको लागि लाइक र सेयर गर्न नबिर्सनुहोला। हामी बिदा हुन्छौँ। नमस्कार।